BNP Media for unlimited entertainment and news. राजधानीमा एक प्रेस मिट कार्यक्रम आयोजना गरी चलचित्र भइरहेको धार्मिक पूजा आजका साथ शुभ मुहूर्त कार्य सम्पन्न गरिएको छ। नरेश भट्टराईले सञ्चालन गरेको उक्त कार्यक्रममा चलचित्र भइरहेको निर्देशक एभरेस्ट सूर्य बोहरा, निर्माता प्रेम प्रसाद पौडेल, एजुकेटिभ प्रोड्युसर देवी माया अधिकारी, को प्रोड्युसर एम बराल, लेख बहादुर पुन, सङ्गीतकार बसन्त सापकोटा, कलाकार सुनिल थापा, दयाहाङ राई, विक्रान्त बस्नेत, सुरक्षा पन्त, वर्षा शिवाकोटी लगायत पत्रकारहरूको बाक्लै उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा चलचित्र भइरहेका निर्देशक एभरेस्ट सूर्य बोहराले आफ्नो भनाइ यसरी राखेका थिए। मैले बोल्नुभन्दा पनि मेरो चलचित्रले बोलोस्, मैले बोल्नुभन्दा पनि मेरो कामले बोलोस् र यहाँले त्यो कामलाई हेरेर त्यसपछि यहाँले मूल्याङ्कन गर्नुहुनेछ। र सम्पूर्ण यसमा मलाई साथ दिन आउनुभएका मेरा निर्माता साथीहरू, मेरा प्राविधिक साथीहरू, कलाकार साथीहरू र टाढा टाढाबाट आउनुभएका मेरा साथीहरू हुनुहुन्छ, जानकी पन्त जुन कवित्री अनि पार्वती जी अनि रोशनी श्रेष्ठजी लगायतका विभिन्न देशबाट आउनुभएका साथीहरूलाई उहाँहरूको आभार व्यक्त गर्न चाहन्छु। चलचित्रका को प्रोड्युसर एम बरालले आफ्नो भनाइ यसरी राखेका थिए। आज भैरीसम्म आइपुग्दा हामीले एउटा अथक प्रयास गऱ्यौँ, न्युदेखि यो अथक प्रयासले साथीहरू हुनुहुन्छ, हाम्रो प्रेम पौडेलजी, सूर्य दाई, विक्रान्त अनि कृष्ण भाइ, हामी सबै मिलेर एउटा केही गरौँ न त, हामीले एउटा नेपाली भूमिप्रति हाम्रो एउटा लगानी केही गरौँ र एउटा देश विकासको लागि एउटा चलचित्र उद्योगलाई पनि हामीले केही गर्न सक्छौँ भने हामीले अगाडि बढौँ भनेर हामीले यो प्रयास राखेका हौँ। र मेरो कुरामा चाहिँ एउटा कुरा यहाँ म जानकारी गराउन चाहन्छु, यो चलचित्र उद्योगमा मलाई भुच भएको छु। कसरी भने 2045 सालदेखि 46 सालसम्म हाम्रो सूर्य दाई र म गायन प्रशिक्षार्थी थिएँ र उहाँ चाहिँ नि एक्टिङको प्रशिक्षार्थी हुनुहुन्थ्यो रोयल नेपाल एकाडेमीमा, अन्त नेपाल एकाडेमी हो र त्यसमा हुँदै जाँदाखेरि म त गीत सिक्थेँ तर मलाई उहाँले चाहिँ नि एउटा यो रङ्गमञ्च क्षेत्रमा मलाई धेरै ठाउँहरूमा गएर मैले एक्टिङहरू गरेँ। बिफोर सिङ्गिङ म पहिला चाहिँ नि केही एक्टिङमै केही गर्न सक्छु कि भन्ने म लागेको थिएँ तर प्रयास गरेँ, तर प्रयास चाहिँ एउटा टाइपको एउटा प्रिय गायक हुनुरहेछ र त्यो एउटा जहिले पनि एउटा चलचित्र उद्योगसँग मलाई सामिपता रह्यो र आदरणीय दाई सुनिल दाईसँग यो अमृतवश जुन कार्यक्रममा मैले धेरै कुरा सिकेँ, जान्ने मौका पाएँ र यो समय आइपुग्दाखेरि भैरीसम्म आइपुग्दाखेरि चाहिँ अहिले अब भैरीको भैरी भनौँ हाम्रो दया हालजी अहिलेको एकदम प्रसिद्ध कलाकार हुनुहुन्छ, यहाँ अरू कलाकारहरू प्रसिद्ध कलाकार हुनुहुन्छ, विज्ञान बसेको धेरै वर्ष अगाडि उहाँले काम गर्नुभएको हो र त्यो सुरेशमा आइपुग्दाखेरि मलाई पनि एउटा रोमाञ्चक एउटा भनौँ एक किसिमको मलाई भोलि चलचित्र उद्योगसँग अझै केही काम गरौँ र चलचित्र उद्योगसँग केही आफूले गरेका कुराहरू केही आफ्नो अनुभवका कुराहरू साटौँ भनेर म दिनरात मलाई यो चिन्ता पनि थियो र यसको फल यो भइरह्यो। र अर्को कुरा चाहिँ जीवनमा मैले 100 बढी चलचित्र उद्योगमा मैले गीतहरू गाएँ र त्यो गीतहरू गाउँदै जाँदाखेरि मैले
जति पनि मेरो शिक्षकहरू मेरो आदरणीय गुरुहरू मेरो कनिष्ठ साथीहरूसँग मैले जुन कामहरू गर्ने मौका पाएँ त्यो अनुभवलाई मैले सेयर गर्दै यो चलचित्र फेरिबाट मैले सङ्गीत उद्योगमा यो चलचित्र उद्योगमा मैले पहिलो सङ्गीत गर्ने मैले मौका पाएको छु। यसको लागि म धेरै टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी कुरा अघि सबै साथीहरूले भन्नुभयो काम बोल्ने हो धेरै नभन्नु होला र नरेश सर धन्यवाद दिन चाहन्छु। अब हामी भैरवको प्रतीक्षामा छौँ, भैरवले जे बोल्छ यहाँहरूले कल्चर पाउनुहुन्छ। चलचित्रका कलाकार दया हाङ राईले आफ्नो भनाइ यसरी व्यक्त गरेका थिए। कलाकारप्रति हार्दिक श्रद्धाञ्जली। हामीले कुनै फिल्ममा जे हुन्छ त्यही नै हो सबै त, यहाँ जति गफ गरे पनि फिल्ममा जे हुन्छ त्यही सबै हो। तर पनि सूर्य दाईसँग मैले आजभन्दा 4 वर्ष अगाडि सायद सूर्य दाईले मसँग एउटा कामको लागि त्यति बेला पनि प्रस्ताव गर्नुभएको थियो। समय विविध कारणवश त्यो प्रोजेक्टमा मैले काम गर्न पाइनँ। फेरि आज करिब 4 वर्ष पछाडि हामी सँगै जोडिएका छौँ। दाइले मलाई फेरि पनि सम्झेर आउनुभयो र यो अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। एम दाई विज्ञानजीसँग 7-8 वर्ष अगाडि भेटघाट भयो, त्यति आज पहिलोचोटि भेट्दै चाहिँ खुसी लागेको छ। अरू सबै टिममा फुर्तिला जोसिला साथीहरू हुनुहुन्छ, साँच्चीकै यो भएको टिमलाई सक्सेस बनाउने कोसिस गर्नेछौँ। बाँकी सिनेमामा हेर्नुहोला, धन्यवाद। त्यसै गरी चलचित्र भइरहेका कलाकार सुरक्षा पन्तले आफ्नो भनाइ यसरी राखेकी थिइन्। फिल्मले बोल्ने हो लास्टमा, त धेरै बोलेर त काम पनि छैन। स्क्रिप्ट पढ्दाखेरि मजा आयो, एकदमै मजा आयो। जुन इमेजिनेसन दिमागमा आएको छ, आई होप हाम्रो सरले, निर्देशक सरले चाहिँ त्यतिकै मेहनतका साथ त्यतिकै अर्ग्यानिक प्याटर्नमा चाहिँ यसलाई पर्दामा ल्याउनुहुन्छ भन्ने पुरा आशा छ। हामी कलाकारहरू जो टिम यहाँ छौँ, सबैजना आफैमा नै एकदमै राम्रो कलाकार अथवा भनौँ पहिलेदेखि नै अनुभवी नै छौँ, त्यसैले मेहनत गरेर मिलेर काम गर्ने हो। आई होप हाम्रो निर्देशक सरले हामी सबैको कुराहरूलाई समेटेर चाहिँ फिल्म अगाडि लानुहुनेछ भन्दै अल द बेस्ट भइदियो हामी सबैलाई। त्यसै गरी अर्का कलाकार वर्षा शिवाकोटीले आफ्नो भनाइ यसरी राखेकी थिइन्। र जुन एउटा एक्साइटमेन्टले हामी अगाडि काम गर्ने भनेर सोचिरहेको छौँ, एउटा स्क्रिप्टदेखि नै एकदमै इन्ट्रेस्टिङले पनि सक्यो, स्क्रिप्ट नै एकदमै दमदार छ, त्यसमा नै हामी एकदमै खुसी छौँ। प्लस गीत सङ्गीतहरू पनि हामी यसरी सुनिरहेका छौँ, एकदमै राम्रो भएको छ। र टिम पनि एकदमै स्ट्रङ र एकदमै एक्साइटिङ टिम भएको कारणले हामी सबैजना एकदमै एक्साइटेड छौँ। चलचित्र भैरवलाई एभरेस्ट सूर्य बोहराले निर्देशन गर्ने भएका छन् भने यसका निर्माता प्रेम प्रसाद पौडेल रहेका छन्। एजुकेटिभ प्रोड्युसर देवी माया अधिकारी रहने उक्त चलचित्रमा एम बराल, लेख बहादुर पुन, रघु पुरी को प्रोड्युसरको रूपमा रहेका छन्। त्यसै गरी चलचित्र भैरवमा बसन्त सापकोटा, अर्जुन पोखरेल, एम बरालले सङ्गीत दिने भएका छन् भने कविराज गहतराजले नृत्य निर्देशन गर्ने भएका छन्। चलचित्र भैरवमा सुनिल थापा, दया हाङ राई, विक्रान्त बस्नेत, सुरक्षा पन्त, वर्षा शिवाकोटी लगायत कलाकारहरूको अभिनय रहने भएको छ। काठमाडौँ र पोखरा गरी 40 दिनको सुटिङ रहने चलचित्र भैरव आगामी मङ्सिर 4 गतेबाट फ्लोरमा जाँदैछ। चलचित्र भैरव 2075 सालको 30 को अवसर पारी प्रदर्शनमा आउने भएको छ।